व्यक्त गर्दै आजको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि शीलगुण, समाधि गुण, विमुक्ति गुण, विमुक्ति ज्ञान दर्शन गुणले परिपूर्ण हुनुभएको वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो पर धारण गर्दै वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको कुशलं कुशलं कुशल अकुशललाई जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको अमतं अमृत निर्वाणले भरिपूर्ण भई बक्सिनु भएको सन्तं क्लेशको डाह शान्त गरिसक्नु भएको असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमं लौकिक धर्मसँग सम्मान नभएको मार्ग फल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनु हुने शरणं सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकं तीन लोकलाई शरणं जानी बुझिसक्नु भएको अरणं क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको अरणं विनय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने अभयं जाति आदि रहित भई बक्सिनु भएको अभयं भयबाट पनि रहित भई बक्सिनु भएको ठानं निर्वाणमा नायकं पुर्याइदिनु हुने नायकं तीन पुद्गलहरूको नायक हुनु भएको भन्थे भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्थे भगवान। साधु साधु साधु। सर्दैय भन्तेजु लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूसो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मोपदेशलाई प्रारम्भ गरौँ। त आज सज्जनवर्ग योगी उपासक उपासिकाहरूलाई धनवान हुन सुखी हुनको निम्ति व्यापार गर्नुपर्छ भन्ने शीर्षकलाई लिएर उपकार गर्नेछु। त लोकमा भएका हरेक प्राणीहरूलाई सुख र दुःख के मनपर्छ त भन्दा सुख नै मनपर्ने गर्छ। हरेक प्राणीहरूको इच्छा चाहना नै के हो त भन्दा सुखी हुने इच्छा। भने हरेक प्राणीहरूलाई धनी र गरिब के मनपर्छ त भन्दा धनी नै हुन मनपर्छ। गरिब कसैलाई पनि मन पर्दैन। त प्राणीहरूले धनी हुनको निम्ति धेरै सम्पत्ति आर्जन गर्नको निम्ति विभिन्न प्रकारको व्यापार व्यवसायहरू गरेका हुन्छन्। व्यापार व्यवसायहरूमा जस्तै कतिपय प्राणीहरूले पसलको व्यापार व्यवसाय गर्छन्। कसैले लुगाको पसल, कसैले औषधिको पसल, कसैले भाँडाकुँडाको पसल, कसैले रेडिमेडको पसल आदि आदि गरिएका विभिन्न प्रकारको पसलहरू खोलेर आफ्नो जीविकोपार्जन गर्ने व्यापार व्यवसाय गर्ने गर्छन् र धन सम्पत्ति आर्जन गर्ने गर्छन्। त विभिन्न प्रकारले धन सम्पत्ति आर्जन गर्नको निम्ति विभिन्न प्रकारको कामहरू गर्ने गर्छन्। त सम्पत्ति आर्जन गर्दाखेरि तपाई हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा सम्पत्ति आर्जन गर्दा व्यापार व्यवसाय गर्दा घाटा भएको छ कि नाफा भएको छ भन्ने कुरालाई ख्याल राख्नुपर्ने हुन्छ। मैले जुन काम गरेर सम्पत्ति आर्जन गर्न खोजिरहेको छु उक्त कामद्वारा मलाई
नाफा भएको छ कि घाटा भएको छ भन्ने कुरालाई विचार गर्नुपर्ने हुन्छ। त घाटा भएको नाफा भएको कुन बेला कुन अवस्थामा तपाईँ हामीहरूले चाल पाउँछौँ त, थाहा पाउँछौँ त भन्दा जुन बेला तपाईँ हामीहरूले आय व्ययलाई हेर्ने गर्छौँ। आय व्यय भनेको विङ वे ठ्वाङ वे है। आय व्ययलाई हेर्ने गर्छौँ त्यो समयमा मात्र तपाईँ हामीलाई थाहा हुन्छ कि मैले गर्दै गरेको जुन यो व्यापार व्यवसाय हो, जुन धन सम्पत्ति आर्जन गर्नको निम्ति, नाफा कमाउनको निम्ति, सुखमय जीवन बिताउनको निम्ति जुन कार्य गरिरहेको छु, यो कार्य नाफातिर गइरहेको छ कि घाटातिर गइरहेको छ भन्ने कुरालाई आय व्यय हेर्ने गर्नुपर्छ। र जुन व्यक्तिले राम्रोसँग व्यापार व्यवसाय गर्न जानेका हुन्छन्, उक्त व्यक्तिहरूले आय व्ययलाई हेर्ने गर्छन्। कतिपय व्यक्तिहरूले हप्तामा पनि आफ्नो आय व्ययलाई हेर्ने गर्छन्, कतिपय व्यक्तिहरूले दिनको दिन पनि आफ्नो आय व्ययलाई हेर्ने गर्छन् भने कतिपय व्यक्तिहरूले वर्षमा भए पनि आफ्नो त्यो आय व्ययलाई हेर्ने गर्छन् र आफ्नो व्यापार व्यवसाय घाटातिर गइरहेको छ कि नाफातिर गइरहेको छ भन्ने कुरालाई छर्लङ्ग गरी बुझ्ने गर्छन्। त यसरी आय व्यय हेर्न जानिएन भनी पनि व्यापार घाटामा जान्छ भनी अर्को कुरा चाहिँ जुन जुन व्यापार व्यवसाय गर्ने हो त्यो काममा दक्ष भइएन, पोक्त भइएन, सिपालु भइएन, ज्ञान बुद्धि विवेक लगाउन सकिएन, आलस्य अल्छी भएर बसियो भनी पनि आफूले गरिएको त्यो कार्य जुन त्यो व्यापार व्यवसाय हो त्यो घाटातिर जाने गर्छ। त यस मानेमा एउटा कुशल व्यवस्थापकले कसरी काम गर्नुपर्छ त भन्दा आफ्नो हरेक आय व्ययलाई हेर्नुपर्छ र आफूले गर्ने जुन काम हो त्यो काममा राम्रोसँग उक्त कामको बारेमा बुझेको, जानेको, ज्ञान बुद्धि लगाउन सक्ने, छान बिछान गर्न सक्ने, योग्य अयोग्य छुट्याउन सक्ने, कामको विषयमा अति नै पोक्त भएको हुनुपर्छ। यो भयो लौकिकको व्यापार व्यवसाय यानि धनी हुने, धन कमाउने उपायहरू। र भगवान शास्त्रले पनि भन्नुहुन्छ धनी हुनको निम्ति व्यापार गर, धनी हुनको निम्ति व्यापार गर। भगवान शास्त्रले बताउनु भएको जुन व्यापार हो, यहाँ अहिले सज्जनवर्ग योगीहरूलाई मैले विभिन्न प्रकारका धेरै प्रकारका व्यापारहरू भने। भगवान शास्त्रले चाहिँ विशेष गरिकन दुई प्रकारको व्यापारलाई देखाउनु भएको छ। त्यो दुई प्रकारको व्यापार भनेको के हो त भन्दा एउटा लौकिक व्यापार र अर्को लोकोत्तर व्यापार। लौकिक व्यापार भनेको कस्तो त भन्दा अहिले भर्खरै हजुरहरूलाई भने मुताबिक प्राणीहरूले त्यो सम्पत्ति आर्जन गर्नको निम्ति, धेरै धन सम्पत्ति प्राप्त गर्नको निम्ति विभिन्न प्रकारको व्यापार व्यवसायहरू गरेर बसेका हुन्छन् भने उक्त व्यापार व्यवसायबाट जुन प्राणीहरूले सम्पत्ति आर्जन गर्छन् उक्त सम्पत्ति के को निम्ति चाहिँ प्रयोग हुन्छ त भन्दा बर्माले सावो नेये भन्छ नि। सावो नेये भनेको घाँस बाँस कपासको निम्ति प्राणीहरूलाई आवश्यक पर्ने चीज वस्तुहरू आर्जन गर्ने गर्छन् र जति नै धेरै सम्पत्ति आर्जन गरे तापनि, कमाए तापनि घाँस बाँस कपासलाई छाडेर अन्य जम्मै चीज यो देह छाडेर जाँदा सबैले छोडेरै जानुपर्छ। यो लौकिक सम्पत्तिलाई तपाईँ हामीहरूले संसारमा लान पाइँदैन र भगवान शास्त्रले बताउनु भएको जुन लोकोत्तर व्यापार हो, उक्त लोकोत्तर व्यापार भनेको तपाईँ हामीहरूले यो देह छाडेर जाँदा पनि आफ्नो संसारमा लिएर जान पाइन्छ। त अब यहाँनिर हामीहरूले छोड्ने व्यापार मात्रै गरेर बस्ने कि लाने व्यापार पनि गर्ने भन्ने कुरा पनि प्रश्न गर्नुपर्ने हुन्छ। सज्जनवर्ग योगी उपासक उपासिकाहरूले आफूले आफैलाई सवाल गर्नुहोस्, प्रश्न गर्नुहोस् कि मैले
छोडेर जाने व्यापारमा मात्रै समय बिताएर मख परेर बस्ने कि लाने व्यापार पनि गर्ने भन्ने कुरा चाहिँ स्वयं आफूले आफैलाई नै प्रश्न गर्नुहोस्। यदि अरूले प्रश्न गरेर अरूलाई उत्तर दिन पर्यो भने ठग्न पनि सकिन्छ, ढाँट्न पनि सकिन्छ, झुटो कुरा पनि बोल्न पुगिन्छ। आफूले आफैलाई प्रश्न गर्ने हो भने यथार्थ कुरा थाहा हुन्छ। त यस मानेमा सज्जनवर्ग योगी उपासक उपासिकाहरूले आफूले आफैलाई नै प्रश्न गर्नुहोस्। लोकमा अद्वितीय भई बक्सिनु भएको सम्मासम्बद्ध भगवानले लोकोत्तर क्षेत्रमा व्यापार गर्नको निम्ति भनेर 3वटा कम्पनीहरू खोलिदिनु भएको छ। कम्पनी नै किन भने त भन्दा धेरै सम्पत्ति आर्जन गर्न चाहने व्यक्तिले सानोतिनो पसल, सानोतिनो व्यवसाय गरेर त्यति धेरै सम्पत्ति आर्जन गर्न सकिँदैन। भने जुन व्यक्तिले कम्पनी खडा गर्छ, कम्पनीमा काम व्यापार गर्छ त उक्त व्यक्तिले धेरै भन्दा धेरै अधिक सम्पत्ति आर्जन गर्न सक्छ। यस मानेमा अद्वितीय समासम बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म ती पारमिता गुणधर्महरूलाई पूर्ण गरेर लोकमा 4 असंख्य 1 लाख कल्पसम्म ती पारमिता गुणधर्महरूको लगानी गरेर ऐयनटिड गरेर के गर्नुभयो त भन्दा 3वटा कम्पनी खोलिदिनु भयो। 3वटा कम्पनीको स्थापना गरेर जानुभयो। त 3वटा कम्पनी भनेको के हो त भन्दा भगवान शास्ताले दानको कम्पनी खोल्नुभयो 1 नम्बरमा सज्जनवर्ग योगीहरू हो। 2 नम्बरमा सिलको कम्पनी खोल्नुभयो। 3 नम्बरमा भावनाको कम्पनी खोलिदिनु भयो। अब यो 3वटा कम्पनीमा काम गर्नको निम्ति अति नै दक्ष हुनुपर्छ, अति नै पोक्त हुनुपर्छ, सिपालु हुनुपर्छ, ज्ञान बुद्धि विवेक लगाउन सक्ने हुनुपर्छ, आलस्यलाई पनि भगाउन सक्ने हुनुपर्छ। दक्ष भइएन, सिपालु भइएन, आलस्य भएर बसियो भने 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरूलाई पूरा गरेर भगवान शास्ताले जुन यनिर गरेर ठुठाउन गर्नुभएको जुन कम्पनी हो, यो कम्पनी घाटामा जान्छ। कम्पनी डुब्न पनि सक्छ, हरास पनि हुन सक्छ सज्जनवर्गहरू हो। त यस मानेमा तपाईँ हामीहरूले उक्त कम्पनीमा काम गर्नको निम्ति अति नै चनाखो हुनुपर्छ, सिपालु हुनुपर्छ, दक्ष हुनुपर्छ, पोक्त हुनुपर्छ। र ती कम्पनीहरू हुन् दानको कम्पनी, सिलको कम्पनी र भावनाको कम्पनी। जसलाई लोकोत्तर सम्पत्ति आफ्नो संसारमा लिएर जाने सम्पत्ति आर्जन गर्ने इच्छा छ, ती प्राणीहरूले यो 3वटा कम्पनीमा काम गर्नुपर्ने हुन्छ। र काम गरेर मात्रै पुग्दैन, अघि भने जस्तै कम्पनीमा काम गरिसकेपछि आय व्ययलाई पनि हेर्नुपर्ने हुन्छ सज्जनवर्गहरू हो। विङवे ठ्वाङवेलाई पनि हेर्नुपर्छ। आय व्ययलाई हेरेर यदि घाटातर्फ गएको छ भने कम्पनी बन्द पनि गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँ हामीहरूले लोकमा जुन व्यापार व्यवसाय गर्दा अलिकति व्यापार व्यवसाय फस्टाएन, राम्रोसँग काम भएन भने त्यो कामलाई बन्द गरिदिन्छौँ। त्यस्तै गरी लोकोत्तर क्षेत्रमा पनि तपाईँ हामीहरूले जुन भगवान शास्ताले स्थापना गरेर जानुभएको दानको कम्पनी, सिलको कम्पनी, भावनाको कम्पनीमा नाफा भएको छ कि घाटा भएको छ भन्ने कुरालाई छानबिछान गर्नु नित्यन्त आवश्यकता छ। आय व्ययलाई हेर्नु नित्यन्त आवश्यकता छ। आय व्यय हेर्न सकिएन भने नाफातिर गएको छ कि घाटातिर गएको छ भन्ने कुरा बुझ्न सकिँदैन सज्जनवर्ग उपासक उपासिकाहरू हो। त यो दानरूपी कम्पनी भगवान शास्ताले स्थापना गरेर जानुभयो। त तपाईँ हामीहरूले यो दानरूपी कम्पनीमा अवश्य पनि गएर काम गर्ने गर्छौँ। यो त भनिराख्नु पर्छ जस्तो लाग्दैन। हरेकले दान गर्नुहुन्छ।
आफ्नो क्षमता मुताबिक हरेकले दान गरि नै रहनु भएको हुन्छ। दान गर्दाखेरि यो दान चाहिँ नाफामा छ कि घाटामा छ भन्ने कुरा चाहिँ मनन गर्न नित्यन्त आवश्यकता छ। कसरी मनन गर्ने त नाफातिर गएको छ कि घाटातिर गएको छ भनेर भन्दा सज्जनवर्गहरू हो, तपाईँ हामीहरूले दान गर्दाखेरि तीनटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। उक्त तीनटा कुरा भनेको के हो त भन्दा, नम्बर 1 मा दान गर्दाखेरि म मेरोमा आसक्त हुनु हुँदैन। 1। दोस्रो नम्बरमा आफूले दान गर्ने वस्तुप्रति आसक्ति हुनु हुँदैन। तेस्रो नम्बरमा व्यक्ति विशेष छान्नु हुँदैन। यो तीनटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र 1 नम्बरमा भनियो दान गर्दाखेरि म मेरो भन्दा आसक्त नभइकन दान गर्नुपर्छ। अक्सर प्राणीहरूले दान गर्दा कसरी गर्ने गर्छन् त भन्दा, दान गर्न जाने बित्तिकै मैले गरेको दान, मैले दिएको दान, उसले गरेको दान, उसले दिएको दान आदि भनेर ऊ म स्त्री पुरुष सत्तो प्राणी भन्ने जुन यथार्थमा नभएको हो, उक्त कुरामा गएर म मेरोमा अल्झिन पुग्छन् सज्जनवर्गहरू हो। वास्तवमा दान दिनु भनेको नै के हो त भन्दा, दान दिने इच्छा जागेको, दान दिने चेतना उत्पन्न भएको भनेको नै यो नाम खण्ड हो। दान दिने इच्छा चेतना नै के खण्ड हो? नाम खण्ड हो सज्जनवर्गहरू हो। दान दिएको रूप खण्ड हो। यहाँ कुनै पनि ऊ पनि छैन, म पनि छैन, सत्तो पनि छैन, प्राणी पनि छैन, स्त्री पनि छैन, पुरुष पनि छैन। केवल के मात्र छ त भन्दा नाम र रूप मात्र छ। दान गर्ने इच्छा जागेको नाम, दान दिँदै गरेको रूप। कसले दान गरिरहेको छ त भन्दा, नाम रूप पञ्च स्कन्धले दान गरिरहेका छौँ भनेर यो कुरालाई बुझेर दान गर्न सकियो भनी सज्जनवर्ग योगीहरू हो, दान दिँदा दिँदै पनि दृष्टि शुद्ध हुन्छ र यो प्रकारको दानले दान रूपी कम्पनी फस्ट्याउँछ, नाफामा जान्छ, खुब धेरै आमदामी गर्न सक्छ, अधिक भन्दा अधिक हजुरहरूले चाहना गर्नुभएको त्यो सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। यदि होइन र म मेरोमा अल्झिएर दान गर्न पुगियो भने कुरा बुझ्नुहोस् कि अब यो दान रूपी कम्पनी घाटामा गयो। अझ भएन भनेर कतिपय प्राणीहरूले के पनि गर्ने गर्छन् त भन्दा, दान दिँदा डरको कारणले पनि दान गर्छन्, लोभको कारणले पनि दान गर्छन्, दिनु पर्ने रे भनेर पनि दान गर्छन्। यति मात्र होइन सज्जनवर्गहरू हो, कतिपयहरूले के पनि गर्ने गर्छन् त भन्दा, दान दिँदाखेरि प्रतिस्पर्धा गरेर पनि दान दिन्छन्। अप्याई असाई, ऊ भन्दा म के कम, उसले यति दान गर्न सक्छ भने मैले पनि त यति दान गर्न सक्छु भनेर कम्पिटिसन गरेर पनि दान गर्छन्। भनी कतिपय प्राणीहरूले यी भिक्षुबन्तेहरू भनेका हामीहरूले पाकेको भोजन दिएको खण्डमा मात्रै भोजन सेवन गर्न पाउँछन्, अन्यथा भोजन प्राप्त हुँदैन। बिचारा भन्तेजु अगाडि आउनु भएको रहेछ है, अलिकति 1 चम्चा भए दिए हाल्दैन है, भोजन दान गर्दैन है, बिचारा भन्तेलाई हाल्दे त, बिचारा भनेर पनि दान गर्छन् रे सज्जनवर्गहरू हो। के भनेर? बिचारा भनेर। भनी कतिपय व्यक्तिहरूले चाहिँ प्रशंसा यानी प्रशंसा प्राप्त गर्नको निम्ति पनि दान गर्छन्। मैले दान गरे भने मलाई मानिसहरूको माझमा, मानिसहरूको समूहमा मेरो नामोच्चारण गरिदिनेछन्, मेरो नाम बोलाउनेछन्, मलाई खादाले सम्मान गर्नेछन्, दुई व्यक्तिहरूको बीचमा मेरो खूब प्रशंसा हुनेछ भनेर प्रशंसा प्राप्त गर्नको निम्ति पनि दान गर्छन्। यसरी गरिएको दान हो यसरी गरिएको दान हो भनी सज्जनवर्ग योगीहरू हो, बुझ्नुहोस् कि दान रूपी कम्पनी घाटामा डुब्यो। केमा डुब्यो? घाटामा। हरेक प्राणीलाई घाटा र नाफा के मन पर्छ? नाफा नै मन पर्छ। तर काम के गरिरहेका हुन्छौं त भन्दा घाटा हुने काम गरिरहेका हुन्छौं। त्यही भएर आफ्नो दान रूपी कम्पनीलाई आय व्यय हेर्ने गर्नुहोस्,
घाटातिर गएको छ कि नाफातिर छ? यदि घाटातिर गएको छ भने आजैबाट अहिलेबाट नै दानरूपी कम्पनीलाई नाफातिर ल्याउने कोसिस गर्नु सज्जनवर्ग योगीहरू हो। 1 नम्बरमा भने म मेरो भन्ने कुरामा आसक्त नभइकन दान गर्न जान्नुपर्छ। दोस्रो नम्बरमा वस्तुलाई त्याग्न सक्नुपर्छ। वस्तुलाई त्याग्न सक्नुपर्छ भन्नुको तात्पर्य के हो त भन्दा कतिपय व्यक्तिहरूले दान गर्छन्, दान गरेर के गर्छन् त भन्दा आफूले दान गरिएको, उदाहरणको लागि भनिदिउँ कि कसैले एकदमै आफूलाई मनपर्ने अति नै दुःख गरेर कमाएर चाहिँ एकजोर चिवर किनेर भन्तेजुलाई लर दान गर्नुभयो। भन्तेजुलाई दान गरेर उहाँको मनमा यो कल्पना थियो कि मैले दान गरेको चिवर चाहिँ भन्तेजुले नै लगाइदिए हुन्थ्यो। तर भन्तेजुले चिवर प्राप्त नभएको अन्य भन्तेलाई उक्त चिवर दिनुभयो। 1 दिन 2 दिन पछि दान गर्ने उपासिका बिहारमा आएर हेर्छु भन्दा आफूले दान गरेको चिवर अर्कै भन्तेले लाएको देख्दाखेरि मैले भने कति दुःख गरेर किनेर दान गरेको, भन्तेजुले लाओस् भनेर चाहिँ मैले दान गरेको, भन्तेले भनी अरूलाई दिनुभएछ भनेर मन खिन्न गराउन पुगियो भनी दान रूपी कम्पनी घाटामा गयो। अझ कतिले सोन्झाइ लिएर बिहारमा जाने गर्छन्। सोन्झाइ लिएर बिहारमा जाँदाखेरि भन्तेजु मैले कति मेहनत गरेर कति दुःख गरेर पकाएको सेवन गर्नुस् है भन्थे भनेर दान गर्छन्। दान गर्नु राम्रो कुरा हो। दान गरिसकेपछि भन्तेजुहरूले भोजन सिद्धियो, भन्तेजुहरू उठ्नुभयो भने चाँडो चाँडो आफूले दान गरेको त्यो जुन सोहे हो त्यसलाई गएर पहिल्यै हेर्छन्। मैले भने कति दुःख गरेर पकाएर ल्याएको, भन्तेजुले भने सेवन पनि गरिदिनु भएन, मन खिन्न भइहाल्छ। यसरी मन खिन्न भयो भन्ने बित्तिकै बुझ्नुहोस् कि दान रूपी कम्पनी घाटामा गयो। दान कहाँ सिद्ध हुन्छ त भन्दा हजुरहरूले श्रद्धा मनले, प्रसन्न मनले भन्तेजुलाई दान दिने बित्तिकै हजुरको दान कार्य समाप्त भयो। अब उक्त दानलाई भन्तेजुहरूले सेवन गरून् कि नगरून् कि, खाउन् कि नखाउन् कि, लगाउन् कि नलगाउन् कि, त्योसँग सरोकार छैन। त्यो कुरामा सरोकार राखियो भन्ने बित्तिकै तपाईँ हामीहरूले वस्तुलाई त्याग्न सकिएन। दान भनेको त्याग्न सक्नुपर्छ। दान गरिसकेर कतिपय दाताहरूले अझ के पनि गर्ने गर्छन् त भन्दा आफूले दान गरेको त्यो चिज वस्तुहरू महिना दिनपछि आएर हेर्ने गर्छन्। मैले दान गरेको फलानो चिज छ कि छैन, छैन भन्ने बित्तिकै मैले दान गरेको चिज कसलाई दिनुभयो, के गर्नुभयो, अथवा त्यो सोधिएन भने पनि मनमा चाहिँ मैले दान गरेको चिज यहाँबाट हटाइएछ भनेर मन खिन्न पार्न पुगिन्छ। यसरी मन खिन्न भयो र वस्तुमा त्याग्न सकिएन, वस्तुमा आसक्त भइयो भन्ने बित्तिकै दान रूपी कम्पनी घाटामा जान्छ। अब हजुरहरूलाई दान रूपी कम्पनी घाटामा लाने रहर छ कि नाफामा, आफूले आफूलाई सवाल गर्नुस् भनेर मैले अघि सुरुमै पनि भनिसकेको छु। प्रश्न गर्दा कसरी गर्ने त भन्दा ऐना हेरेर गर्नुहोला। ऐना हेर्नुभयो भने कसलाई देख्नुहुन्छ त भन्दा आफूलाई नै देख्नुहुन्छ। आफूलाई देखिसकेपछि नढाँटिकन अवश्य पनि उत्तर दिन सक्नुहुनेछ। मैले खोलेको दान रूपी कम्पनी चाहिँ घाटामा छ कि नाफामा छ। र तेस्रोमा दान दिँदाखेरि सज्जनवर्गहरू हो, व्यक्ति विशेष छान्न हुँदैन। आफूले सँग भोजन गर्ने इच्छाले भन्तेजुहरूलाई निमन्त्रणा गरियो, भन्तेजुहरूको विभिन्न कारण पाल्न सक्नु भएन, आउन सक्नु भएन र कुनै एक श्रामणेलाई पठाइदिनु भयो भने पनि सज्जनवर्गहरूले श्रामणेलाई सङ्घको गुणलाई स्मरण गरेर दान गर्न सक्नुपर्छ। मैले भन्तेजुलाई नै दान गर्छु भन्न बोलाएको, भन्तेजु किन पाल्नु भएन भनेर व्यक्ति विशेष छानेर दान गर्ने होइन। सङ्घको गुणलाई स्मरण गरेर सुपटिपन्नो भगवतो सावका सङ्गो आदि गरिएको सङ्घको गुणलाई मनन गरेर दान गर्न सक्नुपर्छ सज्जनवर्गहरू हो। यो 3वटा अङ्ग पुरा हुने गरी दान गर्न सकियो भने दान रूपी कम्पनी नाफातिर जान्छ। अधिकभन्दा अधिक नाफा हुन्छ भने यो 3 कुरालाई ख्याल गर्न सकिएन, ध्यान दिन सकिएन, दान त गरि नै रहेका छौँ तर अघि भने जस्तै विभिन्न कारणबाट दान गरेका छौँ भन्ने कुरा बुझ्नुहोस् कि दान रूपी कम्पनी घाटातिर गएको छ। यो भयो
दानको विषयमा, यानि दानको कम्पनी। त हजुरहरूले पनि दैनिक जीवनमा दान रूपी कम्पनीमा अवश्य पनि लगानी लगाउनु भएको होला, दान गर्नु भएको होला। त आफूले गर्दै गरेको यो कम्पनी घाटामा छ कि नाफामा छ, यो कुरा पनि ख्याल राख्नुहोस्। र अनि कतिपय उपासक उपासिकाहरूले भन्नुहोला, दान त हामीहरूले सधैँ जस्तो गर्छौँ नि, तर हिजो आज के गर्नु, यो कोरोनाले गर्दाखेरि दान गर्न पनि पाइएन हो। भन्तेज्यूहरूलाई पनि भिक्षामा आउन गाह्रो, हामीहरूलाई पनि यसो बाहिर निस्केर दान गर्न गाह्रो। अहिले यो कोरोना लागेदेखि त हामीहरूलाई दान गर्न पनि धेरै बाधा पो भइरहेको छ, दान पनि मजाले गर्न पाइएको छैन भन्ने दाताहरू पनि हुन सक्नुहुन्छ। त दान भनेको भिक्षुवन्ते गुरुमाहरूलाई दान गरेर मात्रै दान हुने होइन, सज्जनवर्ग योगीहरू हो। हजुरहरू आफ्नो घरमा हुनुहुन्छ त बिहानको अरुण भोजन, दिम्सोको दिवा भोजन भगवान शास्तालाई जीवित भगवान सम्झेर दान गर्न सक्नुहुन्छ। प्रतिमालाई आरमण गरेर दान गर्नुहोस् भनेको होइन। प्रतिमा जुनसुकै आकार प्रकारको भए तापनि भगवानको गुणलाई स्मरण गरेर जीवित भगवानलाई सम्झेर स्वर्ण केटा गर्न सक्नुहुन्छ। भोजन दान गर्न सक्नुहुन्छ सज्जनवर्गहरू हो। दान गर्न जान्नु मात्रै पर्छ। यति मात्र होइन, भगवानलाई भोजन दान गर्न सकिएन, समय अनुकूल मिलेन भनी भगवान शास्तालाई पानी दान गर्न सक्नुहुन्छ। र दैनिक जीवनमा हजुरहरूले आफ्नो निम्ति भनेर भोजन पकाएर सेवन गर्नुहुन्छ, अथवा कुनै न कुनै आहार बनाएर सेवन गर्नुहुन्छ। उक्त आहार बनाएर सेवन गर्दाखेरि आफूभन्दा उमेरले ज्येष्ठ भएका माता पिता, सासू ससुरा, मामा माइजू, काका काकी, दाजु भाउजू, दिदी भिना आदि जति पनि आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई आफूले सेवन गर्नुभन्दा आघावै परोसेर उक्त भोजनद्वारा यो भोजन सेवन गर्ने सबैको मङ्गल होस्, यो भोजन सेवन गरेर सबै रोग व्याधिहरू दूर भएर जाओस्, यो भोजन यो आहारले उहाँहरूलाई औषधिको काम गरिदियोस् भनेर मङ्गल मैत्री राखेर चाहिँ दिन जानियो भनी दानै दान सज्जनवर्गहरू हो। दान दिन कोही पनि गइराख्नु परेन। दैनिक जीवनमा तपाईँ हामीहरूले आफ्नै घरमा बसेर पनि दान गर्न सक्छौँ। आफ्नै श्रीमानको निम्ति, आफ्नै छोराछोरीहरूको निम्ति भोजन परोसेर दिँदा पनि, भोजन बनाएर दिँदा पनि विशेष गरिकन उपासिकाहरूले के गर्नुपर्ने हुन्छ त भन्दा, यो भोजन मैले जुन मेहनत गरेर कोसिस गरेर बनाएर दिएको यो भोजनद्वारा उहाँहरू निरोगी होन्, उहाँहरूको रोग व्याधहरू दूर भएर जाओस्, यो भोजनले उहाँहरूलाई औषधिको काम गरिदियोस्, कुनै प्रकारको विघ्न बाधा नआओस् भनेर मैत्री चित्त राख्न जानियो भनी सज्जनवर्गहरू हो। भोजन खाँदा खाँदै पनि, भोजन परोसेर दिँदा दिँदै पनि दानै दान, दानै दान। यदि होइन र उपासिकाहरूले चाहिँ होइन यो घरमा म मात्रै छु कि कसो हो, मैले मात्रै रात दिन पकाउनु पर्ने, अरू कोही पनि छैनन्, खालि मैले मात्रै गर्नुपर्ने भनेर चाहिँ मकै पर्के चाहिँ पड्किन थाल्नु भयो। कस्तो खालको पर्काइ त भन्दा, मकै पर्के जस्तै पर्किने। मकै भुट्दा मकै कसरी पर्किन्छ थाहा छ नि? त्यसरी नै पट्याङ ट्याङ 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 गर्दै पर्किनु भयो। के पर्किनु हुन्छ त तपाईँहरूलाई थाहा छ। त्यसरी पर्केर चाहिँ परोसेर दिनुभयो भनी सज्जनवर्गहरू हो। भोजन बनाएर खुवाउनु पनि छ र अकुशल कमाउनु पनि छ। यसै पनि पकाउनु पर्ने, उसै पनि पकाउनै पर्ने, बनाएर दिनै पर्ने भइसकेपछि मैत्री चित्त राखेर दिन जानियो भनी आफ्नो लगानी सही प्रकारको भयो कि भएन। कस्तो त भन्दा, पर्किने पनि अझै अर्को उदाहरण दिइएको छ। आगोमा चाहिँ नुन राख्यो भने कसरी पर्किन्छ, त्यसरी नै पर्किने गर्छन् रे है। त यो प्रकारले दिन पुगियो, यो प्रकारले चाहिँ सेवा गरियो भने सेवा पनि गर्नु, बनाएर दुःख गरेर मेहनत गरेर परोसेर पनि दिनु र अनि आफूले पनि अकुशल कमाउनु हुन्छ। त यो कुरालाई ध्यानमा राखेर चिन्तन गरेर मनन गरेर यसै पनि बनाउनै पर्ने, उसै पनि बनाउनै पर्ने, पकाएर दिनै पर्ने, दिनै परेपछि म राम्रोसँग कुशल पुण्य हुने गरी मेरो दान रूपी कम्पनी
एकदमै फस्ट्याउने गरी दानरूपी कम्पनीमा धेरैभन्दा धेरै नाफा आउने गरी चाहिँ म दिन्छु भन्ने मनसाय राख्नुभयो भने दानरूपी कम्पनी अति नै फस्ट्याउँछ। यदि होइन भने ल्यारी सिआरफयाले भने जस्तै हुन्छ। ल्यारी सिआरफयाले के भन्नुभएको छ त भन्दा अल्लु मट्टे ढौखा ठे सौंदा अफेटेन्दी रे सज्जनवर्गहरू। अल्लु मट्टे ढौखा ठे सौंदा अफेटेन्दी। यस्तो चाहिँ नगर्नुहोस्। दान गरिसकेपछि कमसेकम उक्त दानबाट आफूलाई नाफा आउने गरी असौं नहुने गरी अन्य हुने गरी चाहिँ काम गर्न जान्नुपर्छ। दान गर्न जानिएन भने दुःख पनि खप्टिन्छ, त्यसमा भएन भनेर घाटा पनि लाग्छ। त्यही भएर ल्यारी सिआरफयाले भनेको यो कुरा चाहिँ मनन गरिराख्नुहोस्, हृदयमा स्पर्श गरिराख्नुहोस्। अल्लु मट्टे ढौखा ठे सौंदा अफेटेन्दी है। त हामीले दैनिक जीवनमा दान गर्न सकिन्छ कि सकिँदैन? कुनै प्यासी व्यक्ति आएको छ भने एक गिलास पानी दिन सकिन्छ, त्यो पनि त दानै त हो। कुनै भोको व्यक्ति आएको छ भने उसलाई एक छाक भोजन खुवाउन सकिन्छ, त्यो पनि त दानै त हो। अब तपाईँ हामीहरूले यो दानरूपी कम्पनीलाई कतातिर लैजाने, कुन अवस्थामा मोर्ने भन्ने कुरा हजुरहरूकै हातमा छ। सोध्ने हो भने सबैले भन्नुहुन्छ नाफा नै मनपर्छ, अन्य नै मनपर्छ, असौं त कसैलाई पनि मन पर्दैन। भने अन्य हुने काम गरिएको छ कि छैन त भन्ने कुरालाई यदि हिजो अस्तिको दिनमा चिन्तन मनन गर्नुभएको थिएन भने पनि अहिलेबाट आजबाट यो कुरालाई चिन्तन मनन गरेर आफ्नो दानरूपी कम्पनी घाटातिर गएको छ भने नाफामा ल्याउने कोसिस गर्नुहोस्। यो भयो दानको कम्पनी। लोकमा अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बद्ध भगवानले 4 असंख्य 1 लाख कल्पसम्म त्यो पारमिता गुणधर्मलाई पूरा गरेर लगानी नगरिदिनु भएको भइदे आज यो कुरालाई तपाईँ हामीहरूले सवर्ण गर्ने मौका पाउँदैनथ्यौँ सज्जनवर्गहरू। दानरूपी कम्पनी घाटामा गएको छ कि नाफामा गएको छ भन्ने कुरालाई छुट्याउने ज्ञान हुँदैन थियो सज्जनवर्गहरू हो। भगवान शास्ताको करुणा र मैत्रीको कारणले गर्दा आज स्पष्ट रूपमा उपदेश गर्दै जानुभयो र आफूले 4 असंख्य 1 लाख कल्पसम्म त्यो पारमिता गुणधर्महरूलाई पूर्ण गरेर दानशील भावनाको कम्पनीलाई स्थापना गर्नु भएको छ। अब यो कम्पनीलाई तपाईँ हामीहरूले नाफामा लाने कि घाटामा लाने, यो स्वयं आफूले नै प्रश्न गर्नुहोस्। र नाफातिर छ भने घाटातिर छ भने पनि यसलाई नाफामा ल्याउने प्रयत्न गर्नुहोस्। र दोस्रो नम्बरमा छ सीलको कम्पनी सज्जनवर्गहरू हो। सील रूपी कम्पनी, यो कम्पनी पनि घाटामा छ कि नाफामा छ भन्ने कुरालाई चिन्तन मनन गर्नुपर्ने हुन्छ। यदि सील पालन गरेर यो जीवन त यस्तै भयो, अर्को जीवन चाहिँ मैले सुखमय जीवन बिताउन सकौं, सुगति स्वर्गलोकमा जान पाम भनेर चाहिँ यदि सील पालन गरिएको छ भने सज्जनवर्ग योगी उपासक उपासिकाहरू हो, सील रूपी कम्पनी पनि घाटातिर गयो। सील रूपी कम्पनी केमा गयो? घाटातिर गयो। किन त भन्दा अहिले मात्रै प्राणीहरूले सील पालन गरेको प्रभावपूर्ण कारणले यो भन्दा पनि सुख भएको, यो भन्दा पनि आनन्द भएको उच्चतम जीवनलाई प्राप्त गर्न पाम भनेर प्रार्थना गरेका होइनन्। भगवान शास्ताको समय कालमा पनि एवं प्रकारको प्रार्थना गर्ने उपासिकाहरू हुनुहुन्थ्यो। त कसले चाहिँ यसरी प्रार्थना गरेका थिए त भन्दा उपासकहरूमा भगवान शास्तालाई श्रावस्तीमा विहार बनाएर दान गर्नुहुने अनाथ पिण्डिक महाजन हुनुहुन्थ्यो भने उपासिकाहरूमा विशाखा महाउपासिकाले पूर्वराम विहार बनाएर भगवान शास्ता प्रमुख भिक्षु संघलाई दान गर्नुभएको थियो। यो कुरा सबैलाई अवगत भएकै कुरा हो। त भगवान शास्ता पूर्वराम विहारमा 4 एरिया पत्कुशल पूर्वक विहार लिएर बस्नु भएको समयमा विशाखा महाउपासिका लगायत वहाँका 500 साथीहरू पूर्वराम विहारमा आएर शील अधिष्ठान गरे। के शील अधिष्ठान गरे त भन्दा पञ्चशील मात्र नभइकन अष्टशील उपसत व्रत धारण गरे र विहारमै बसे। यसरी अष्टशील व्रत धारण गरिसकेपछि विशाखा महाउपासिकाले ती
उपोषद व्रत धारण गरेर सिल पालन गरेर बसेका उपासिकाहरूलाई गएर प्रश्न गर्नुहुन्छ सज्जनवर्गहरू हो। के प्रश्न गर्नुहुन्छ त भन्दा वयोवृद्ध भएको समूह आमा समूहहरूलाई गएर सोध्नुहुन्छ, मा हजुरहरूले अष्टशील उपोषद व्रत पालन गर्नु भएको छ नि, यो अष्टशील उपोषद व्रत के कारणले पालन गर्नु भएको, के को इच्छाले, के को चाहनाले, के प्राप्त गर्ने इच्छाले चाहिँ पालन गर्नु भएको हो नि भनेर सोद्धा आमा समूहहरूले भन्नुहुन्छ, आमा समूह भनेको यानी हजुरआमा पार्टीहरूलाई सोध्नु भएको भनौँ न, हजुरआमाहरूले भन्नुहुन्छ कि हामीहरूले अष्टशील धारण गरेर यो अष्टशीलको प्रभावपूर्ण कारणले अब हामी त वृद्ध पनि भइसक्यौँ, आज हो कि भोलि हो थाहा छैन, जाने दिन नजिक आयो, त यो शीलको प्रभावपूर्ण कारणले सुगति स्वर्गलोकमा उत्पन्न हुन पाम भनेर अष्टशील धारण गरेको। यो कसले भनेको त भन्दा हजुरआमा पार्टीहरूले। अनि फेरि वैशाखा महाउपासिकाले अर्धवैंशे भनौँ विवाह गरेका त्यति विवाहित उपासिकाहरूलाई गएर सोध्नुहुन्छ कि तिमीहरूले अष्टशील उपोषद व्रत किन पालन गरेका, किन धारण गरेका, के को उद्देश्यले पालन गरेका हौ नि भनेर सोद्धा ती उपासिकाहरूले के जवाब दिनुहुन्छ त, के भन्नुहुन्छ त भन्दा सज्जनवर्गहरू हो, उहाँहरूले भन्नुहुन्छ कि हाम्रो घरमा सौता नआओस् भनेर रे। अष्टशील पालन गरेको पुण्यले चाहिँ सौता नआओस् रे, यानी श्रीमानले अर्को श्रीमती नल्याओस् भन्नको निम्ति पालन गरेको। भने वैशाखा महाउपासिकाले फेरि अर्को समूहलाई गएर सोध्नुहुन्छ जो कि उनीहरू विवाहित थिए, भर्खर विवाह भएका नारीहरूलाई गएर सोध्नुहुन्छ कि बहिनीहरू हो, तिमीहरूले पनि अष्टशील उपोषद व्रत धारण गरेर बसेका छौ, तिमीहरूको के उद्देश्य हो नि, के कारणले, के प्राप्त गर्ने इच्छाले तिमीहरूले अष्टशील धारण गरेका भनेर सोद्धाखेरि ती भर्खर विवाह भएका युवतीहरूले के जवाब दिन्छन् त भन्दा पहिलो सन्तान चाहिँ छोरा जन्माउन पाम भनेर अष्टशील धारण गरेको रे सज्जनवर्गहरू हो। र वैशाखा महाउपासिकाले फेरि अविवाहित विवाह नभएका भर्खरका युवती समूहलाई गएर सोध्नुहुन्छ कि छोरीहरू हो, तिमीहरूले पनि अष्टशील उपोषद व्रत धारण गरेका छौ, के कारणले धारण गरेका नि, के प्राप्त गर्ने इच्छाले धारण गरेका हौ भनेर सोद्धाखेरि ती विवाह नभएका भर्खरका युवतीहरूले के जवाब दिन्छन् त भन्दा चाँडै नै पति कुलमा जान पाम भनेर अष्टशील उपोषद व्रत धारण गरेको रे सज्जनवर्गहरू हो, यानी चाँडै नै विवाह होस् भनेर रे। विभिन्न समूहले विभिन्न प्रकारको उत्तर दिँदाखेरि वैशाखा महाउपासिका अति नै निराश हुनुहुन्छ र यो प्रश्नलाई लिएर भगवान शास्ताको समक्षमा जानुहुन्छ ती उपासिकाहरू जम्मैलाई लिएर। त अहिले तपाईँ हामीहरू यो तर्फ नजाउँ, अहिले हामी सिल कम्पनीमा छौँ, त सिल कम्पनीतिरै आउँ र भगवान शास्ताको समयमा त सिल पालन गर्दा विभिन्न उद्देश्य, विभिन्न इच्छा, विभिन्न चाहना राखेर पालन गर्थे भने अहिले पनि त प्राणीहरूले सिल पालन गर्दा विभिन्न इच्छा गरेका होलान्, चाहना गरेका होलान्, ताकि मैले सिल पालन गरेको यो प्रभावपूर्ण कारणले मेरो मनको त्यो मनोइच्छाहरू पूर्ण होस्, मैले चिताएको कुरा सफल होस्, आदि गरिएका हरेक इच्छा चाहनाहरू हुन्छन् ती इच्छाहरू चाहिँ पूर्ण होस् भनेर चाहिँ यदि सिल पालन गरिएको छ भने सिल रूपी कम्पनी घाटामा गयो। सिल रूपी कम्पनी केमा गयो? घाटामा सज्जनवर्गहरू हो। त आफ्नो यो सिल रूपी कम्पनी घाटामा छ कि नाफामा छ भन्ने कुरा सज्जनवर्ग योगीहरूले अघि भने जस्तै लौकिक व्यापार व्यवसाय गर्दा आय व्यय हेरेर आफ्नो व्यापार फस्टाएको छ कि यानी घाटातिर गएको छ भन्ने कुरालाई छुट्याए जस्तै अहिले यहाँ लोकोत्तरको क्षेत्रमा पनि तपाईँ हामीहरूले छुट्याउन सक्नुपर्छ र छुट्याउने गर्नुपर्छ। यदि यो प्रकारको मनसाय राखेर विभिन्न इच्छा चाहना गरेर चाहिँ सिल पालन गरिएको छ भने यो जम्मै सिल पालन गरिएको चाहिँ के हुन्छ त भन्दा घाटामा जान्छ, सिल रूपी कम्पनी डुब्छ सज्जनवर्गहरू हो। सिल पालन गरेको प्रभावपूर्ण कारणले
जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख आदि गरिएका सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाम भनेर यदि प्रार्थना गरेको खण्डमा दानशील रूपी कम्पनी नाफामा जान्छ। तब हजुरहरूलाई शील रूपी कम्पनी कतातिर लाने इच्छा छ? के गर्दा नाफा हुन्छ र के गर्दा घाटा हुन्छ त्यो पनि बताइदिए। र भगवान शास्त्रले त अझ यो पनि भन्नुभएको छ, बुद्ध शासनमा शील पालन गर्नु भनेको सज्जनवर्ग योगीहरू हो। चक्रवर्ती राजा हुनुभन्दा पनि अझै उत्तम छ अरे। शक्र देवेन्द्र यानि देवताहरूको राजा हुनुभन्दा पनि उत्तम छ। र तपाईँ हामीहरूले शीललाई शुद्ध रूपमा पालन गर्नुपर्ने हुन्छ। र पालन गर्दाखेरि पनि अहिले भने जस्तै घाटामा गएको छ कि नाफामा गएको छ भन्ने कुरालाई ध्यान पुर्याउनु पर्ने हुन्छ, होस पुर्याउनु पर्ने हुन्छ र छान बिछान गर्नुपर्ने हुन्छ। यदि नाफातर्फ छ, घाटातर्फ छ भने शील रूपी कम्पनीलाई नाफातर्फ ल्याउनु पर्ने हुन्छ। र तेस्रोमा भगवान शास्त्रले भावना रूपी कम्पनी पनि खडा गर्दै जानुभएको छ। अब यो भावना रूपी कम्पनी तपाईँ हामीहरूले पनि अब धर्म देशना अन्त भएपछि भावना रूपी कम्पनीलाई खडा गर्छौँ। 15 मिनट भए पनि, आधा घण्टा नै भए पनि भावना रूपी कम्पनी खडा गर्नेवाला छौँ। त यसरी भावना रूपी कम्पनी अहिले यहाँ मात्रै होइन, आफ्नो घरमा पनि विभिन्न समय मिलाएर भावना रूपी कम्पनी खडा गरि नै रहनु भएको होला। शील रूपी कम्पनी पनि खडा गरि नै रहनु भएको होला। दान रूपी कम्पनीलाई पनि खडा गरि नै रहनु भएको होला। त अहिले जो उपदेशको अन्तमा पनि हामीहरूले भावना रूपी कम्पनी खडा गर्नेवाला छौँ। त उक्त भावना रूपी कम्पनी घाटामा छ कि नाफामा छ भन्ने कुरा यो पनि तपाईँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। र भावना रूपी कम्पनीलाई पनि घाटा हो कि नाफा हो भन्ने कुरालाई आय व्यय हेर्नुपर्ने हुन्छ। भावना रूपी कम्पनी कसरी चाहिँ घाटामा जान्छ त भन्दा सज्जनवर्गहरू हो, अगाडिबाट कर्मस्थान दिने भन्तेजुले होस बनाइराख्नुहोस्, मन बाहिर नजाओस्, श्वास प्रश्वासमा होस बनाउनुहोस् भनेर अगाडिबाट निर्देशन दिइरहनु भएको छ। तर सज्जनवर्ग योगीहरूको मन चाहिँ चारैतिर भागिरहेको छ। मन चारैतिर छरिरहेको छ। पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न विषय वस्तुमा गएर अल्झिएको छ। घरको विषय, समाजको विषय, छोराछोरीको विषय, विभिन्न प्रकारका समस्याहरूमा गएर मन जेल्लिरहेको छ। मान्छे चाहिँ ध्यान मुद्रामा बसिरहेको छ तर मन भनी बसमा छैन। अगाडिबाट होस बनाइरहनुहोस् भनेर निर्देशन दिइरहनु भएको छ, होस दिलाइदिइरहनु भएको छ। अझ कतिपय योगीहरूले त हो भन्तेजु हो भन्दै टाउको हल्लाइरहनु भएको हुन्छ। टाउको हल्लाउनु भएको भन्नुको तात्पर्य चाहिँ झुलिरहनु भएको हुन्छ। यदि यसो हो भने सज्जनवर्गहरू हो, यो भावना रूपी कम्पनी पनि घाटामा गयो। केमा गयो? घाटामा। त तपाईँ हामीहरूले हो यो भावना रूपी कम्पनीलाई अब नाफामा ल्याउने कि घाटामा लैजाने भन्ने कुरा तपाईँ हामी माथि नै निर्भर गर्छ। कुन बेला यो भावना रूपी कम्पनी चाहिँ नाफामा जान्छ त भन्दा जुन बेला तपाईँ हामीहरूले जुन जुन कर्मस्थानको अभ्यास गरेका हुन्छौँ, आनापानाको अभ्यास गर्नेले पनि आनापानामा मनलाई टिकाउने, अथवा 40 प्रकारका कर्मस्थानहरू मध्येबाट आफूलाई रुचि लागेको कुनै पनि कर्मस्थान बुद्धानुसति, धम्मानुसति, त्यागानुसति, देवतानुसति, अशुभानुसति, मरणानुसति आदि गरिएका जति पनि कर्मस्थानहरू छन्, उक्त कर्मस्थानको भाविता गर्ने व्यक्तिले पनि आफ्नो कर्मस्थानमा होस बनाउने। यति मात्र होइन, विपश्यना गरेर खण्डको उत्पत्ति विनाश हेरिरहेका योगीहरूले पनि आफ्नो उत्पत्ति र विनाशमा होस राखेर मनलाई स्थिर बनाएर हेर्न सकियो, वीर्यलाई बढाएर आलस्यलाई हटाएर एकदमै मेहनत गरेर चाहिँ काम गर्न सकियो भनी मात्र भावना रूपी कम्पनी नाफामा जान सक्छ। अन्यथा भावना रूपी कम्पनी पनि घाटामै पुग्न सक्छ। त तपाईँ हामीहरूले अद्वितीय समासम बुद्धले यति दुःख गरेर स्थापना गर्नुभएको
आफ्नो प्राणकै बाजी लगाएर आफ्नो प्राणै त्याग गरेर बाहिर वस्तु भएका धन सम्पत्ति राजपाट आदिको कुरा नगरौँ, आफ्नो प्राणै त्याग गरेर स्थापना गर्नुभएको यो बुद्ध शासनमा 3वटा कम्पनी खोलिदिनु भएको छ। दानको कम्पनी, सिलको कम्पनी र भावनाको कम्पनी। यो कम्पनीमा तपाईँ हामीहरूले काम गर्दाखेरि अति नै चनाखो हुनुपर्छ, अति नै कामको विषयमा बुझेको जानेको पोक्त भएको हुनुपर्छ, अनि मात्रै यी कामहरूलाई गर्न तपाईँ हामीहरूले सहज रूपमा गर्न सक्छौँ। अन्यथा होइन भने जसरी लौकिक क्षेत्रमा त्यो काम व्यापार व्यवसायमा ज्ञान नहुँदाखेरि लौकिक क्षेत्रको जुन त्यो काम व्यापार व्यवसायहरू हरास भएर गए जस्तै लोकोत्तर क्षेत्रमा पनि तपाईँ हामीहरूले राम्रोसँग यी 3टा कम्पनीमा काम गर्न जान्नुपर्छ। जानिएन भने के हुन्छ त भन्दा कम्पनी घाटामा पुग्छ र तपाईँ हामीहरूले इच्छा गरिएको जुन परम शान्ति सुख निर्वाण हो त्यहाँसम्म तपाईँ हामीहरू पुग्न सक्दैनौँ। यस मानेमा ल्यारी सियारफियाले भनेको कुरालाई मनमा राख्नुहोस्। अल्लु मट्टे ढौखा सौदा फ्याटेन्दी भन्ने कुरालाई मनन गरेर चिन्तन गरेर दानशील भावनालाई कसरी चाहिँ अन्य हुने गरी अधिकभन्दा अधिक लाभ हुने गरी अधिकभन्दा अधिक फाइदा हुने गरी तपाईँ हामीहरूले यो दानशील भावना भन्ने कम्पनीमा काम गर्नुपर्ने हुन्छ। यो दानशील भावना भन्ने कम्पनीमा किन पनि काम गर्नुपर्ने हुन्छ त भन्दा दानशील भावना रूपी कम्पनीमा काम गरियो भने मात्र यो कम्पनीमा गरिएको काम जम्मै आफूले यो देह छाडेर जाँदा पनि लान पाइन्छ। अन्य बाहिर जुन लौकिक कम्पनीमा गरिएको काम हो, आर्जन गरिएको सम्पत्ति हो, त्यो त जम्मै तपाईँ हामीहरूले छोडेर जानुपर्ने हुन्छ। त लाने सम्पत्ति र छाड्ने सम्पत्ति के मन पर्छ र लाने सम्पत्तिमा पनि कुन प्रकारले चाहिँ उच्चतम सम्पत्ति लाने भन्ने कुरालाई आफ्नै ज्ञान बुद्धि विवेकले छान बिछान गरेर आज दिएको जुन उपदेश हो, भगवान शास्त्रले स्थापना गर्नुभएको यो दानशील र भावनाको कम्पनीमा राम्रोसँग काम गरेर अधिकभन्दा अधिक नाफा प्राप्त गरेर अधिकभन्दा अधिक प्रॉफिट लाभ गरेर मनुष्य जीवनलाई सार्थक तुल्याएर जाति जरा व्याधि मर्नबाट मुक्त हुन सकोस् भन्दै समय पूरा भएको कारणले आजको धर्मोपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।